नेपाली टेलिभिजनको इतिहासमा एउटा यस्तो शुभारम्भ जसले तपाईहरुलाई दिनेछ इन्टरटेनमेन्ट लगातार यो शुभारम्भ नेपाली उत्कृष्ट सिनेमाहरुको मन त यो छ कि सरकारी गोली खर्च गरेर तिमीहरुलाई ठोकिदिउ शुभारम्भ उत्कृष्ट गीत नृत्य कार्यक्रमहरुको नया नया अनुहारमा एउटा साथी खोजिरहेछु म काली तिम्रो नजरले गोली मार्यो ढिच्याउ रिसाउँदैनौ भने एउटा कुरा भनु कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि र शुभारम्भ मनोरञ्जन समाचारको अनि शुभारम्भ उत्कृष्ट टेली श्रृंखलाहरुको अ TCM रिलीज राधिका के सोचेकी सानो बाबु म आमा बन्ने भएकी छु हाम्रो पवित्र प्रेमलाई बदनामी हुनबाट जोगाउनको लागि भए पनि तपाईले मलाई सिन्दूरपत्ती लगाइदिनु पर्छ यो तिमी के भन्दैछौ राधिका मैले तिमी जस्तो बिहे गाडीले गर्भवती भएको केटीलाई भित्राए भने मेरो खानदानको इज्जत के हुन्छ सानो बाबु तपाईले यो के भन्नुभएको यो तपाईले आज यस्तो अवस्थामा आएर तपाईले मलाई अलपत्र पार्नु भो भने मेरो त आत्महत्या गर्नु सिवाय अरु कुनै बाटो रहदैन ल किन आत्तिकी अर्को बाटो तिमीले यो गर्वलाई फालिदियो गल्ती हामीले गरेका हौ सानु बाबु हाम्रो गल्तीको सजाय यो अपद बालकलाई म यो पाप हुन दिन्न तिमी किन कुरा बुझ्न चाहदिनौ राधिका कुरा म होइन तपाई बुझ्न चाहनु भएको छैन तपाई एउटी नारीको सबैभन्दा ठूलो सौभाग्य भनेको उसको सिउँदैको सिन्दूर र गलाको पोते हो त्यो तपाई मलाई किन दिन चाहनु न म किन यस्तो लागिरहेको छ? तपाई आफ्नो स्वार्थ पूरा गर्नको लागि मसँग मायाको नाटक गर्दै हुनुहुन्छ। नाटक ठीक भने तिमीले हामी जस्तो इज्जतदार परिवारको लागि तिमी एउटा खुट्टामा लगाउने जुत्ता कहिले पनि टाउकोमा राख्न सुहाउँछ। तेरो के औकात छ बस्नेत खानदानको बुहारी बन्ने? तैले आफूलाई भाग्यमानी सम्झी कि त रक्षणमा फाल्ने फोरलाई मैले ओछ्यानमा ठाउँ दिए। आखिर विश्व गलेर छोड्नु भएन। अब मेरो कुरा पनि ध्यान दिएर सुन्नुस्। मेरो यो पेटमा भएको बच्चा बस्नेत खानदानको निशानी हो। म यसलाई कुनै पनि हालतमा जन्म दिएरै छोड्छु, फाल्दिन। यसलाई जन्म दिएर एक न एक दिन बाबुको नाम दिलारै छाड्छु। यो एउटा नारीको प्रतिज्ञा हो, जन्मदाताको प्रतिज्ञा। राधिका, तिमीलाई मैले आवेशमा आएर जे भने त्यसको लागि म निकै लज्जित छु। तिमी यही चाहन्छौ हैन? म तिमीलाई सिन्दूर पोते दिउँ। म तिमीलाई सिन्दूर पोते मात्र हैन, इज्जतका साथ आफ्नो घरमा बित्र्याउन चाहन्छु। सानो बाबु। राधिका, तिमीलाई म अहिले नै आफ्नो बनाउन चाहन्छु। तिमी बेहुलीको भेषमा सजिएर तुरुन्त उत्तर बाहिने मन्दिरमा आऊ। तिमी बिहे गर्न चाहन्छौ हैन? तिम्रो पेटभित्र रहेको हाम्रो बच्चालाई बाबुको नाम दिन चाहन्छौ हैन? त्यसैले मैले तिम्रो लागि 101 दुलाको व्यवस्था गरेको छु। बन, तिमी कोसँग बिहे गर्न चाहन्छौ? सानो बाबु, तपाई यो के भन्दै हुनुहुन्छ? म ठीक भन्दैछु। दुलाहरू अगाडि छन्, बिहे गर, स्वारन बनाऊ। थुक्क तिमीलाई त स्वागत बनाउनै आउँदो रहेछ। तलाई छोड्ने, तलाई मैले छोड्ने? बच्चालाई बाउको नाम चाहियो होइन? देवलाई पनि थाहा हुँदैन। ठुलो गल्ती गरिस् तैले आज, आज देवको बहिनीको इज्जत माथि हात हालेर त तैले आफ्नो काललाई निभाइस् सबै देशलाई प्रतिवादी को बयान को आधार में सबूत प्रमाणहरूलाई मध्यनजर गर्दै प्रतिवादी देवकुमार श्रेष्ठले आवेश में आएर सानो बाबू भनिने आत्माराम बस्नेत को हत्या गरेको कसूर ठहर हुन आएकोले निजलाई दोषी करार गर्दै मुलुकी ऐन 2020 को ज्यान संबंधी महल को दफा 14 अनुसार निजलाई 10 वर्ष कारावास को सजाय सुनाइएको छ। जुनी जुनी लाई guys. Hi Samir. Oh no. Oh yes. Sarif keta haru keti bhanda tadai bassan, okay? Gadab cha yaar. College ka sara keti haru ta bhanepachi mari hatti garchan. Talai bhane matlab chaina yaar. Are yaar, yo college ma maile bhau dine kunai keti pani ta chahaina, haina ra? Hey Smriti, you college ka ketaharu dherai badmash chan. Yinarusanga dherai najik naho bujhes. Hey Samir, aba ke garchhas ta? Aba ma tyo ketilai kiss garchu. Yasta ketaharulai dheraiलाई ठीक पारिसकेकी छु मैले. तैले त कुटाइ खान्छस् नै, हामीलाई पनि धुलाई खुवाउने भइस यार. अरे यार, केटीलाई किस गर्नको लागि मर्दको मुटु चाहिन्छ, मर्दको. म पनि हेर्छु. हामीसँग बदमासी गर्ने आट कसको हुँदो रहेछ. Follow me. अब यो सारा कलेजको अगाडि त्यो केटीलाई म कसरी किस गर्छु? भाइको जान. हाय. I'm Samir. ओइ छिटो आइज है. ठीक छ. मैले आजसम्म तिमी जस्तो सेक्सी केटी देखेको थिइन. मैले पनि तिमी जस्तो इडियट केटा अहिले सम्म देखेकी थिइन. र मलाई तिमी जस्तो केटासँग परिचय गर्ने सोख पनि छैन. वाह वाह वाह, मलाई तिम्रो जवाफ मन पर्यो र तिम्रो जवाफ दिने गुलाबी ओठ पनि. के म यो तिम्रो गुलाबी ओठमा किस गर्न सक्छु? यसलाई भन्छन् पत्थर को जवाब फूल. ए तिमले सारा कलेज को अगाडि स्मृतिलाई किस गर्यौ? के यही हो तिम्रो नयाँ स्टुडेन्टलाई स्वागत गर्ने तरिका? सर, यस्तो म्यानरलेस स्टुडेन्टलाई कारबाही गर्नै पर्छ. हो, म पनि यही सोचिरहेको छु. समीरलाई कारबाही हुनै पर्छ. स्मृति, तिमीलाई समीरले सारा कलेजको अगाडि किस गरेको होइन? तिमी पनि समीरलाई सारा कलेजको अगाडि किस गर. हिसाब किताब बराबर. What? यो तपाई के भन्दै हुनुहुन्छ सर? यो केटाले मेरो बेइज्जत गरेको छ. यसलाई रेस्ट्रिक्ट गर्नै पर्छ. तिम्रो कुरा सही हो स्मृति. समीरलाई रेस्ट्रिक्ट गर्नु पर्छ. तर समीरलाई रेस्ट्रिक्ट गर्यो भने मेरे कलेज के बदनाम हुन्छ. सो ट्राई टु अंडरस्टैंड. यसको मतलब तपाई यसलाई रेस्ट्रिक्ट गर्नुहुन्न? गर्ने, किन नगर्ने. म अर्कै आइडिया लगाएर समीरलाई कारबाही गर्ने सोचिरहेछु. पहिला समीरको अभिभावकसँग भेट्ने, त्यसपछि समीरको बिहे गराइदिने, अन्त त केटीलाई पनि हाम्रै कलेजमा पढाउने, अन्त आफ्नो श्रीमतीको अगाडि समीरले अरू केटीलाई किस गर्ने आँट गर्नै सक्दैन. सर, तपाईँ यो केटीको कुरामा विश्वास नगर्नुहोस्. यो केटी एक नम्बरकी झुठी हो. मैले यसलाई होइन, यसले चाहिँ मलाई किस गरेको हो सर. सर, मलाई जहाँसम्म लाग्छ यो केटीलाई हिस्टेरिया भएको छ. ओ माय गॉड. तपाईं पनि बचेर बस्नुस् है. यसले तपाईलाई पनि छाड्दिन. यो सौभाग्य कहाँ पाउनु र आफूले. यसले झुटो बोल्दैछ. झुटो हो कि साँचो अहिले एकछिनमा थाहा हुन्छ. सर, यहाँ हेर्नुस् त. यहाँ हेर्नुस् त उसको ओठको छाप. सर, राम्रोसँग हेर्नुस्. ल हेर्नुस् यहाँ. देख्नुभयो स्मृति, म यो के देख्दैछु? सर, यो केटीले मेरो इज्जत लुट्न खोजी. अब मैले यो समाजमा कसरी मुख देखाउने सर? के मेरो यो समाजमा कुनै इज्जत छैन? यु लायर. मैले तँलाई पहिले भनेको होइन यस्तो केटाहरूसँग टक्कर नलिई भनेर. आजको हिसाब ब्याज समेत चुक्ता गर्न सकिन भने मेरो नाम पनि स्मृति होइन. मलाई पूर्ण विश्वास भयो यो समाजमा केटीको मात्र हैन केटाको पनि इज्जत सुरक्षित छैन। अझै पनि केही बिग्रेको छैन देवजी, समाजको लागि राम्रो काम गरेर इज्जतको जिन्दगी जिउनु होला। सुझावको लागि धन्यवाद। हेर केटा, अबदेखि त्यो स्मृति छ नि मेरो अगाडि पर्दाखेरि शिर उठाएर हेर्ने सबै हिम्मत गर्ने छैन, बुझ्यौ? दादा दादा भाइ दादा मेरो भाइ दादा तपाई अचानक दिदी भिनाजु बिते जानु भन्दा अगाडि हामी तपाईलाई भेट्न आउँदाखेरि त तपाई छुट्ने बारेमा केही कुरा भएको थिएन, तर आज अचानक सरकारले मेरो बाकी सजाय माफ गरिदियो। दिदी भिनाजु र तँलाई मैले कुनै खबरै गर्न पाइन, जेलबाट म सिधै घर गएँ, मेरो मनलाई थाम्नै सकिनँ, त्यसैले म सिधै कलेज आएँ। तँलाई कुनै अठार त परेन दादा? के कुरा गर्नुभएको यस्तो? अनि के छ तेरो पढाइको हाल खबर? ठिकै छ दादा, एउटा विषयमा त यो पनि पास भएछ। होइन दादा, जो गर्ने बानी छ क्या यिनीहरूको। बाई बाई समी डार्लिङ। दादा कलेज अलि बढी नै ओपन छ। यो कलेज अलि बढी ओपन हो कि त चाहिँ ओपन हुन थालेको हो भाइ? दादा यस्तो कुरा घरै गएर कुरा गरौँला, जाउँ जाउँ ल जाउँ। अरे दादा किन नखानु भएको? खानुहोस् न, मैले आफ्नै हातले बनाएको। आज म एकदम खुसी छु, वर्षौंपछि त म यसरी बसेर खाना खाँदैछौँ। पहिले पहिले तर म यसरी खाना खाँदा तँलाई नखुवाइकन म कहिले पनि खाना थिएँ। यो कुरा तैँले बिर्सिस्? अरे किन रोएको त? धत लाटा, तेरो दादाले तेरो आँखामा आँसु कहिले पनि हेर्न सक्दैन भन्ने कुरा थाहा छ नि तँलाई? रुने होइन? नौ नौ तैँले बिर्से पनि मैले त बिर्सेको छैन नि, होइन र? गुड। नेपाली साहित्यमा श्रृंगार रस, श्रृंगार रस भने थाहा छ? कसले थाहा छ? श्रृंगार रस भनेको प्रेम, माया, रतिभाव, आहा प्रिय पानीसितै हाम्रो प्रेम बर्स्यो, चारैतिर जामा फिजारी फूलहरू फुल्दै गए, पाक्दै गो घाममा माया, छायामा परिपक्व भो, देख्यौं हिमालका आत्मा, गंगाधारी महेशकी पत्नी पार्वतीमा नदी बनी बहेकी, अनि नेपाल माताले गाभिनी भई धनधान्य खुवाएर हामीलाई सधैँभरि स्नेहले काखमा राखी पालेकी। कल्ले हो फालेकी। सर म स्मृति। सर तपाईँ मलाई एकदमै ह्यान्डसम लाग्छ, तपाईँले पढाउँदा मेरो ध्यान पढाइमा भन्दा तपाईँको मुहारतिर हुन्छ। म तपाईँलाई एकान्तमा भेटेर मनको कुरा व्यक्त गर्न चाहन्छु। तपाईँकी स्मृति। स्मृति मलाई तिम्रो प्रस्ताव मन पर्यो। लाए फूल लियो लियो न लियो हेर स्मृति तिम्रो प्रस्ताव सुन्दाखेरि त मैले त विश्वासै गर्न सकेको तर आजकल केटीहरूले नि आफू भन्दा डबल एज को केटाहरू रोज्छन् यो कुराले चाहिँ मलाई विश्वास गर्न बाध्य तुल्यायो यो तपाई के भन्दै हुनुहुन्छ सर हेर आत्तिनु पर्दैन तिमीसँग बिहा भएपछि म मेरो स्वाइनलाई डिभोर्स गर्दिन्छु आहा दिनभरि यति राम र अनुहार हेरेर घर गए झ्वाट्ट श्रीमतीहरु भने बन्जाग्रे हेरे जस्तो लाग्छ ल ओहो त्यो बन्जाग्रेको अनुहार म कति हेरु हेर स्मृति मेरो स्वाइनलाई नि म त्यो दूधमा परेको झिँगा हुन्छ नि च्याप समातेर फुत्त फाल्छन् नि त्यसरी फालिन्छु मेरो जीवनबाट अनि त तिमी र म मात्रै तिमी स्टुडेन्ट म प्रोफेसर अनि तिमी डिमान्ड गर म सप्लाई गर्छु तिमी डिमान्ड गर म सप्लाई गर्छु अनि सँगै बसेर म धेरै कुरा सिकाउँछु नि हाय ए तिमी म छदा छदै अर्का केटा लाउनी मलाई डिभोर्स दिने दूधमा परे झिँगा जस्तो मलाई फुत्त निकालेर फाल्ने तिमीलाई त मैले जानेछु चाल्नु चाल्नु एकछिन पढाउन आको कि यो स ल पर्न आको मेरो सौदा बन्न के गर्यो लान्न बाकी नखचारे तिमी आज देखि यो क्याम्पसमा पढाउँदैन बुझौ विरित्र आश्रममा गएर जाहिर खान पर्छ तिमीले हिँड कुर्का हिँड के रे तिम्रो पख तिम्रो मैले जाने मैले लाइन त मैले जाने तिम्रो मैले लाइनमा दिया छैन म तिमीलाई भेट्न आउँछु बाइ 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 छया छन्न ए छन्न हाय ए बेबी भेट्ने बेलामा हाई त भन्दियौ माई फुट ओ जाने बेलामा बाई त भन्दियौ ओ ये हे ये हाय भन्दे हमी भेटने बेलामा बाय भन्दे बेबे बाय भन्दे हमी छुटने बेलामा हे हाय भन्दे बेबे हाय भन्दे हमी भेटने बेलामा हाय बाय भन्दे बेबे बाय भन्दे हमी छुटने बेलामा मन पराउँछ यो केटी मलाई मार्छ धेरै नखरा बिचारा मन पराउँछ यो केटी मलाई पार्छ धेरै नकाला बिचरा अल्ला रे मोरा कस्ता हुन्छन् पछि लाग्छन् गर्छन् झ्याउ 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 राम्री केटी देख्नै हुन्न बिरालो जस्तै गर्छन् म्याउ म्याउ राम्री केटी देख्नै हुन्न बिरालो जस्तै गर्छन् म्याउ म्याउ बिचारी ओ पारी ठान्छे आफूलाई बिचारी यसो आइना हेरे हुन्थ्यो फर्केर घरी घरी ओ यसो आइना हेरे हुन्थ्यो फर्केर घरी घरी मन कुरा गर्नु नचाहिदा हे हाय भन्दै हामी भेट्ने बेलामा हाय बाय भन्दै बेबे बाय भन्दै हामी छुट्ने बेलामा मन पराउँछ यो केटी मलाई मार्छ धेरै नखरा बिचारा मन पराउँछ यो केटी मलाई मार्छ धेरै नखरा बिचारा अल्ला रे मोरा कस्ता हुन्छन् पछि लाग्छन् गर्छन् झ्याउ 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 राम्री केटी देख्नै हुन्न बिरालो जस्तै गर्छन् म्याउ म्याउ राम्री केटी देख्नै हुन्न बिरालो जस्तै गर्छन् म्याउ म्याउ नाइ भन्दै बेबे नाइ भन्दै कोमल मात्र होइन आवश्यक पर्यो भने कठोर पनि बन्न सक्छ आइन्दा मसँग टक्कर लिने कोसिस गरिस् भने यो दिन याद राख्नु अब थाहा भयो हैन उग्ने मान्छे कठोर मात्र हुँदैन परि आएको खण्डमा कोमल पनि हुन्छ अबदेखि मसँग पंगा लिनु भन्दा पहिले यो कुरा याद राख्नु म त माया गर्ने मान्छे शत्रुलाई पनि माया गर्छु Thank you, Damodar. Thank you. Rajesh, आज देखी मेरी छोरी तिम्रो घर की भाई, विकी की भाई. खै त मैले स्मृतिलाई देखिरहेको छैन नि. कलेजबाट फर्किदै होली. उसको आउने समय पनि भइसक्यो. ऊ आइहाली. छोरी सानैमा आमा बिती त्यसैले एक होरी र सारे जिद्दी छ हामी जस्तो कुलीन घरको छोरीहरू जिद्दी भएकै राम्रो के कसो छोरा यस ड्याड मलाई जिद्दी केटी नै मन पर्छ स्मार्ट बॉय सात समुद्र पारी बसेर पनि तिमीलाई थाहा छ मेरो बानी कहिले हाल्न नचाहने मानिस आज पहिलो पल्ट हाले। त्यसले त्यसले मलाई आज पनि किस गर्यो, तर मैले उसको गालमा एक छापट पनि लगाउने आँट गर्न सकिन। त्यसैले मलाई टेन्सन भइरहेको छ। छोरी के भो तिमीले, कसैले केही भन्यो? केही भएको छैन ड्याडी, आई एम ओके। आज हाम्रो घरमा को आएको थाहा छ तिमीले? अह छैन। मेरो पुरानो साथी राजेश। आज राजेशले आफ्नो छोरा बिकीको लागि तिम्रो हात माग्यो र मैले उसलाई हुन्छ भन्दिए। डैडी यो तपाई के भन्दै हुनुहुन्छ? मेरो बिहेको निर्णय गर्दा मलाई एक पटक पनि सोध्न जरुरी ठान्नु भएन हजुरले? बस्नेत खानदानमा छोरीको बिहे सोधेर गर्ने चलन छैन। मैले जहाँ चाहन्छु बिहे त्यही हुन्छ। एउटा कुरा भन्नुस् त डैडी, हजुरको खानदानमा आफ्नो छोरीको मूल्य केवल एउटा गाई बराबर हो? मालिकले जसलाई जहाँ दिन्छ आँसु चुहाएर उसैको पछि लाग्नु पर्ने। मैले तिमीलाई भूल पुलाएर पालेको यो दिन देख्नलाई होइन। हरेक बाउले आफ्नो छोरीको भलाइ चाहन्छ र तिम्रो भलाइ पनि यसमै छ। मेरो वर्तमानमाथि हजुरको अधिकार होला ड्याडी, तर मेरो भविष्यमाथि हजुरको अधिकार हुन सक्दैन। तैपनि हजुरले मलाई जबरजस्ती गर्न खोज्नु भयो भने हजुरको र मेरो बाउ छोरीको नाता हो भन्ने कुरा म बिर्सिन बाध्य हुनेछु ड्याडी। बट्टा बोल्छेस्? मेरो कुरा कान खोलेर सुन। दामोदरको मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली कहिले पनि फिर्ता हुँदैन। मैले मेरो साथीलाई बाचा गरिसकेको छु, याद राख। म पनि हजुरकी छोरी हुँ ड्याडी। बन्दुकबाट निस्केको गोली फिर्ता नहोला, तर तपाईको बोली। अरे दादा के भयो? तेरो कलेजबाट मलाई एउटा चिठी आएको रहेछ। नहोस् पनि कसरी दादा, कलेजकै सबभन्दा ह्यान्डसम स्मार्ट इन्टेलिजेन्ट केटाको दाइ भएपछि यो चिठी त आफै पढ्छस् या म पढौँ? पढ्नुहोस्, तपाईँ नै पढ्नुहोस्। मेरै तारिफ त लेखेको होला। लेखेको रहेछ, बहुत तारिफ लेखेको रहेछ। म पढौँ? पढ्नुहोस्। देवजी तपाईँको भाइको कारणले कलेजको प्रतिष्ठा बढिरहेको छ, यही लेखेको होला होइन? कलेजमा विभिन्न समस्या उत्पन्न भइरहेको छ। अरू पनि पढौँ। विभिन्न बदमासी गर्ने, नपढ्ने, अरू विद्यार्थीहरूलाई बिगार्ने, कलेजमा बङ्ग गर्ने आदि इत्यादि क्रियाकलापमा सुधार नआएमा हामी उसलाई कलेजबाट रेस्टिकेट गर्न बाध्य हुनेछौँ। सुन्नुभयो त महाशय तपाईँको यो सब तारिफ? हेर्नुहोस् दादा, कलेजमा एउटा स्मृति नामको केटी छ, त्योसँग मेरो ट्युनिङ मिल्दैन। यो सब त्यही केटीले गरेको हुनुपर्छ, नत्र कलेजमा म जस्तो इमान्दार केटा कुनै छ र? हुनसक्छ अब कलेजले तँलाई रेस्टिकेट गर्नुभन्दा पहिला नै म तँलाई त्यो कलेजबाट बाहिर निकाल्छु। हो, बल्ल ठिक कुरा गर्नुभयो दादाले। पढेर कुनै मान्छे ठुलो भएको छ र? अब म पनि कलेज जान्न। ल एली, यो के हो दादा? यो भिसा लागेको पासपोर्ट र यो तेरो सब डकुमेन्ट्स दिदी भिनाजुले अस्ट्रेलियाबाट पठाउनु भएको। अब त अस्ट्रेलियामा दिदी भिनाजुसँगै बस्छस्? र ती पढ्छस्। दादा यो तपाई हेर्नुस् दादा, हामी युवाहरू यसरी विदेश पलायन हुने हो भनेदेखि यो देशको विकास कसले गर्छ? अब हामीले विदेशको मोहलाई त्याग्नुपर्छ र आफ्नो देश बनाउनुपर्छ। अहिले चाहिँ तैले ठीक भनिस्। त्यसैले त म भन्दै छु, विदेश जा, इन्जिनियरिङ पढ, फर्केर आ, देश बना। दादा प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। हेर्नुस् दादा, म आफ्नो दादालाई र आफ्नो देशलाई छोडेर कहीँ पनि जान सक्दिनँ। चुप चुप, म जे भन्छु त्यही हुन्छ। त अस्ट्रेलिया जान्छस् भनेपछि जान्छस्, बस। त्यो पनि यही महिना। के यो महिनामा? हो, यही महिनामा बिकीसँग तिम्रो बिहे हुँदैछ। मलाई जबरजस्ती गर्न सक्नुहुन्न ड्याडी तपाईँले। किन सक्दिनँ, किन सक्दिनँ भन्न। आखिर म तेरो दादा हुँ। तेरो भविष्यको लागि तँलाई भन्दा बढी चिन्ता मलाई छ। अह छैन, हजुरलाई मेरो भविष्यको बारेमा अलिकति पनि चिन्ता भइदिएको भए आज यसरी मलाई बाध्य पार्नुहुन्थ्यो? मैले तिमीलाई पहिले भनिसकेको छु छोरी, दामोदरले बोलेको कुरा फिर्ता हुँदैन भयो। फिर्ता गर्नुपर्छ दादा, नत्र नत्र के गर्छस् तैँले? नत्र म घर छोडेर भाग्दिन्छु। के रे, घर छोडेर भाग्छेस्? ड्याडी ड्याडी मेरो कुरा त सुन्नुस्। ड्याडी ड्याडी हेर्छु कसरी भाग्छेस्। म पनि तेरो दाइ हुँ, कसरी भाग्छस् हेर्छु म पनि। अरे तिमी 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 मेरो पिछा गर्दै यहाँ पनि आइपुग्यौ हैन? म तिम्रो पिछा हैन, तिमी चाहिँ मेरो पिछा गर्दै यहाँ आइपुग्यौ। ल ल भइगयो, छोड्देऊ। अनि यति राति एक्लो केटी मान्छे कहाँ हिँडिरहेको नि? यति राति एक्लो म जाँदै पनि तिमीलाई के मतलब? दामोदरजी तपाईँ धन्ना नमान्नुहोस्, तपाईँको छोरीलाई जहाँबाट भए पनि खोजेर निकाल्ने हाम्रो पनि कर्तव्य हो। हामी भरपूर प्रयास गर्नेछौँ। अनि एउटा कुरा बताउनुहोस्, तपाईँको छोरीको कसैसँग अफेयर त थिएन? हेर्नुहोस् इन्स्पेक्टर सर, हामीहरूको खानदानमा छोरीहरूको कुनै अफेयर हुँदैन। हामीहरू जहाँ चाहन्छौँ उनीहरूको घर जम त्यही हुन्छ। कतै तपाईँको छोरीले यही कारणले त घर छोडेर भागेकी होइनन्? मेरो मतलब जुन बेलामा तपाईँको छोरीले घर छाडेर भागिन् त्यही बेलामा अर्को एउटा केटाले पनि घर छाडेर भागेको कुरा हाम्रोमा रिपोर्ट पर्न आएको छ। एक मिनट दामोदरजी, यो केटालाई तपाईँ चिन्नुहुन्छ? अह इन्स्पेक्टर साहब, मैले यो केटालाई पहिला कहिले पनि देखेको छैन। किन? गजब भयो, जुन कलेजमा तपाईँको छोरी पढ्छिन् यो केटा पनि त्यही कलेजको स्टुडेन्ट हो। कति झूठ बोल्न आउँछ है तिमीलाई? मैले हैन, तिमीले चाहिँ झूठ बोलिराछ। नगराउ तिमी, कति झूठ बोल्न जानेको? तिमी बढी नबोला। तिमी गाडी रोक्छौ कि म यहाँबाट हाम्फाल्दिउ? हाम्फाल न त, मलाई के मतलब? तिमी जेल जान्छ। ए, मलाई जेल जानु छैन। तिमी उत्र। कमु खानु जस्तो जेल त अब जानै पर्छ तिमी। ओए, तलवारली भमरे म बढी नै रिसाइ के हो। ठीक छ साहब, यो गोपी हल्दारको हात परिसकेपछि कसैले उम्किन सक्दैन। किन र हल्दार साहब, हामीले के गल्ती गरेका छौं र? यो गाडी चोरीको भन्ने रिपोर्ट परेको छ। र अर्को कुरा, तिमीहरू पनि घरबाट भागेको भन्ने रिपोर्ट परेको छ। डमरे हल्दार डायलग यति हैन त? यति नै हो साहब, समाते यिनीहरुलाई लिएर हिँड। यो सब तिम्रो कारणले भएको। तिम्रो कारणले भएको? तिमीलाई गाडी चोर्नु पर्ने के आवश्यक थियो? तिमी चाहिँ चोरेको गाडीमा किन चढेको? चुप। वाक मुखानु जस्तो साहब, मुक्केमा हानेलु पर्छ नि। अहिले त लाने के हुन्छ र? चुप। यो कसैको कारणले गर्दा भएको हैन। यो मेरो भाग्यको कारणले गर्दा भएको। अब म तिमीहरूलाई लगेर जेलमा हालेर डबल प्रमोसन खान्छु कट्टु खोलेर। एउटा गाडी चोरेको केसमा, अर्को तिमीहरूलाई लगेर तिमीहरूको परिवारलाई बुझाएको केसमा कट्टु खोलेर। हल्दार साहब, तपाईलाई प्रमोसन चाहिएको हैन। तपाई हामीलाई छोड्दिनुस्, हामी तपाईलाई डबल हैन तेब्बर प्रमोसन दिलाइदिन्छौँ। तेब्बर प्रमोसन? डाइरेक्ट इन्स्पेक्टर। हो इन्स्पेक्टर। अनि सोच्नुस् त, तपाईँ अफिस जाने बित्तिकै सबैले तपाईलाई ट्याक्क सल्युट हान्छन्। त्यसपछि त्यो मलाई बेकुफ भन्ने इन्स्पेक्टर सलोट ठोक्दै मेरो पछि पछि लाग्नेछ। त्यो पनि हल्दारमै डिमोसन भएर। त्यसको सल्युटको बदलामा म सल्युट फर्काउँदिन। सोच्नुस् त, तपाईँ डिएसपी, डिएसपीबाट एसपी, एसपीबाट एसएसपी, त्यसपछि तपाईँ डिआइजी, अनि एआइजी, अनि आइजीपी। जहाँ गए पनि राष्ट्रिय सलामी। वाह, यो जोडीले मेरो त लाइफ नै बदल्दिने भयो। जय नेपाल साहब। जयनपाल, अरे गोपी, तैँले यो के लिएर आइस्? आखिरमा तपाईँ पनि झस्किनु भयो होइन त साहब? सधैँ गोपीले काम गरेन भनेर कराइरहनु हुन्थ्यो नि। अब सदाका लागि तपाईँको मुख बन्द हुन्छ साहब। मैले जुन काम गरेको छु नि साहब, पुलिस फोर्समा कसैले पनि यस्तो काम गर्न सकेको छैन साहब। अब पुलिस फोर्सभरि सबैले मेरो नाम गर्वका साथ लिनेछन्। र तालिम दिँदाखेरि पनि सबैले गोपी जस्तो हुनुपर्छ भनेर भन्ने छन् होइन त डम्मरे? हो त नि सर। अनि त्यो त मैले देखिराखेकै छु। देख्नु भयो त होइन साहब? अब मेरो प्रमोसनको तयारी गर्नुस्। ए, तँलाई प्रमोसन चाहियो होइन त? के चाहियो रे तँलाई? प्रमोसन साहब। डम्मरे हजुर, साहबले मलाई दिने कि तँलाई? सर, तपाईँले उठ्छ। तँलाई मैले त्यो केटारकेटीलाई समातेर लिए भनेको कि यो गधालाई समातेर लिए भनेको? हो, तपाईँहरूको यही बानी खराब छ साहब। आफूभन्दा सानोले त प्रगति गरेको देख्नै नसक्ने। ए, तपाईँहरूले चाहिँ मुसो समातेर ल्याए पनि मान्छे हुने, हामीले चाहिँ मान्छे नै समातेर ल्याए पनि गधा हुने। तपाईँले त मलाई स्याबासी दिनुपर्छ साहब। मैले त 2 जना मान्छे समातेर ल्याएको छु, त्यो पनि 2-2 वटा केसमा। बुझ्नुभयो त साहब? ए, 2 जनालाई 2-2 वटा केसमा एकचोटि पछाडि फर्केर पनि हेर्ने हो कि? के भागो यो तू जान मान्छे बाँधेर ल्याएको थिए यहाँ त गधा पो आएछ लो मैले त सिक्रीले बाँधेको थिए यो डोरी कहाँबाट आयो ओए के भागो यो जब बेकुप गधा र मान्छेलाई पनि छुटाउन सक्दैन यो अहिलेको 12 घण्टा भित्रमा त्यो केटा र केटीलाई समातेर ल्याउन सकिनस् भने तँलाई प्रमोसन हैन तँलाई सस्पेन्ड गरिदिन्छु बुझिस गई हाल मुखा हान्नु जस्तो ओए जा चुप बुढापाकाले त ठिकै भन्थे भूतसँग संगत गर्यो भने यस्तै दुःख पाइन्छ भनेर ओइ कल्ला भूत भनेको तिमलाई आफ्नो अनर कहिले ऐनामा हेरेका छौ राक्षस जस्तो दिन्छ राक्षस उचे हेर्न उचे भयंकर सुन्दरी जस्तो सिधै सोमेबाट भागेर आको बान्दरनी जस्तो देखिन्छ ओइ कल्ला बान्दरनी भनेको न्यु खोजेको हो के गर्छौ हिड यो जंगलबाट निस्किन त देऊ अनि मैले जानेछु जसको अनुहार देख्नेबित्तिकै रगत उम्लिन्छ उसैसँग आज यसरी टास्सेर हिँड्नु पर्या छ ओइ म तिमीसँग टास्सेर हिँड्ने कि तिमी जाऊ म जान्न चुप्लाएर हैन भर्ता बोल्छ पहिला यो हतकडी त छुटाउन देऊ त्यसपछि तिमी गए जाऊ नगए नजाऊ मलाई मतलब छैन चाहे यही जंगलको ढेडुसित बिहे गरेर बस ओइ म यो जंगलको कोरे ढेडुसँग बिहे गर्ने देखाउ तिमीले ह तिमी भर्ता नगर ओइ मैले भन्दै छु ओ गॉड कस्तो ठाउँमा आएर फसेछु ओके बाबा ओके सरी भयो अब अह बा छैन अनि के गर्नु पर्यो त पहिला कान समातेर उठबस गर अनि मात्र कान समातेर उठबस चुलाइरिन यसरी तान्नु पर्छ स्टुपिड कसरी तान्ने यसरी तान्ने म त मर्दिन्छु फ्याउरो उफ एकछिन उता फर्क किन लाजरम केही छैन है छी आएपछि के गर्नु त गर्नु परेन उता फर्क कस्तो मान्छेको फेला परेछु प्रभु म त ई भगवान छी भएन सेट तिमीलाई पनि आएको छ भने गर म उता फर्किन्छु लाजरम केही छैन स्टुपिड ए तँलाई पोख्नु छौरी मैले जानेको छु अब भने बल्ल मुक्ति पाइने भयो जाउँ हिँड हतकडी काट्न जाउँ पुलिस ए साहब खुट्टै दुखिसक्यो दुख्छ नि चुप लाएर बस ओए मुख हान्नु जस्तो यहाँ कोही केटा र केटी हतकडी खोल्न आएका थिए खै अहिलेसम्म त आएनन् हजुर हो अहिलेसम्म नआए पनि अब आउन सक्छन् जब तिनीहरू आउँछन् मलाई खबर गरिहाल्नु बुझ्यौ हजुर हुन्छ हजुर हल्लर साहब तिनीहरू यही आउँछन् भने के ग्यारेन्टी छ तेरो यही गधा दिमागले गर्दा त तेरो अहिलेसम्म प्रमोसन हुन नसकेको यो ठाउँमा बाहेक अन्त आएर नै छैन र तिनीहरू हतकडी नखोलिकन सहर छिर्नै सक्दैनन् वाह माने सर मैले क्या दिमाग छ है तपाईको तैले मात्रै माने हो र म आफुले आफ्नै दिमाग मानिरा छु ए मुखा न जस्तो यसरी जंगलमा भौतारिने हो भने त हाम्रो त जिन्दगी नै जंगलमा बित्छ म त घर जान्छु तिमी जाऊ म जान्न म कसरी जान सक्छु अ म घर गए भने मेरो ड्याडीले मेरो बिहे जबरजस्ती गर्दिनु हुन्छ मेरो लाइफ त बर्बाद हुन्छ बा त्यसैले तिमी जाऊ यहाँ चाहिँ के आवाज हुन्छ बाँदरसँग बिहे गर्ने बाँदरकै बच्चा बच्ची जन्माउने आफू कन्दमूल खाने र बच्चा बच्चीलाई पनि कन्दमूल खुवाउने ए सुन त के भो मसँग एउटा आइडिया छ के आइडिया बस आज त यो हतकडीलाई मैले जानेछु नि यसलाई त I'm so sorry. के भयो? घरको याद आयो? तिमीलाई आएको छैन? भोक लाग्यो? भात खान्छौ? अनि के माटो खान्छौ त? तिमी सुत। अनि तिमी? म तिमीलाई यही कुरेर बसिरन्छु। Sameer, I love you, Sameer. शायद हाम्रो जोडी भगवानले नै बनाएर पठाइदिएको होला। त्यसैले त हामी यो हतकडीमा बाँधिनु पर्यो। हिजोसम्म हामी एकअर्कालाई कति घृणा गर्थ्यौं, तर आज यस्तो लाग्छ कि हामी एकअर्का बिना बाँच्न सक्दैनौं। अब त जीवनभर तिम्रो प्रेमको कैदी भएर तिम्रो मायाको हतकडीमा बाँधिन चाहन्छु। त्यसो भए अब यो हतकडी नफुकाले पनि भयो, किनकि हाम्रो माया एक दिनको लागि होइन, जुनी जुनीको लागि हो। माया देऊ, चोखो माया, अरू माग्दिन म, छोडी भाग्दिन म। साथ देऊ, कहिले नछुटिने, अरू माग्दिन म, छोडी भाग्दिन म। छोडी भाग्दिन म। जीवन तिम्रै लागि भो आयो जीवन तिम्रै लागि भो एक्लै हुँदा पनि तिमी देख्छौ म जताततै हो बास्दिन जस्तो लाग्छ म त तिमी नभए छुट्ने माया गासौ है आउलौ पिरतीमा सँगै बाँचौ है आउलौ पिरतीमा सँगै बाँचौ है गर्ने दुनियालाई देखौ माया कस्तो हुन्छ परिभाषा दिदै भनुन् माया भन्ने यस्तो हुन्छ माया देऊ चोखो माया अरू माग्दिन म छोडी भाग्दिन म अरू माग्दिन म छोडी भाग्दिन म भाग्दिनमा अरू माग्दिनमा छोडी भाग्दिनमा हाम्रो माया जुनी जुनी लाई हाम्रो माया जुनी जुनी लाई चिंता नलिनुस् देवजी। इंस्पेक्टर साहब तपाईहरुले अझै मेरो छोरीको केही पत्ता लगाउन सक्नु भएन? हामी कोशिश गरिरहेका छौं दामोदरजी। तपाईको छोरी मात्रै होइन उहाँको भाइ पनि हराएको छ। देवजीको भाइ र तपाईको छोरी एउटै हत्कड़ीमा बाँधेको अवस्थामा भागेका छन्। यो के भन्दै हुनुहुन्छ इन्स्पेक्टर साहब? एउटा हत्याराको भाइसँग मेरी छोरी भागेकी छ। देव एउटा कुरा याद राख मेरो भाई को हत्या को सजाय तलाई सरकार ले दी सके यदि मेरी छोरी ले के भयो भने तेरो भाई ले सजाय मैले दिने छु मैले यस्तो सजाय कि तेरो साथ पुस्ताले याद राख्ने छ याद त तपाईले पनि राख्नु पर्ने छ दामोदर जी देव कस्तो मान्छे भनेर यदि तपाईले मेरो भाइलाई छुने आँट गर्नुभयो भने तपाईको पनि त्यही हालत हुनेछ जुन तपाईको भाइको भएको थियो यो कुरा पनि याद राख्नुस् चट्टानसँग टक्राउन खोज्दैछस् टुक्रा टुक्रा होलास् आफ्नो भाइलाई मेरी छोरीको पछाडी लगाएर मसँग बदला लिन खोज्दैछस् मेरो भाइलाई तपाईको छोरीको पछि लगाउन त के कुरा मिस्टर दामोदर तपाईं जस्तो नीच मान्छेको घरमा ठुक्न पनि घिर्न लाग्छ मलाई। चुप लाग्नुस् तपाईहरु, यो दोरी खेल्ने ठाउँ हैन, यो पुलिस स्टेशन हो। प्लिज तपाईहरु यहाँबाट जानुस्। साले देव को इत्रो हिम्मत मसँग आँखा जुदाएर कुरा गर्ने। बिगी आफ्नो केटाहरूलाई चारैतिर फैलाऊ र त्यसको भाइलाई खोजौ र त्यो भेट्ने बित्तिकै त्यसलाई काटेर टुक्रा टुक्रा गरिदेऊ ताकि देव त्यसको लास हेर्न नपाएर पागल जस्तो रोस। जसरी पहिले म पनि मेरो भाइको लासमाथि रोएको थिए। Don't worry, uncle. I will kill that bastard. स्मृति, अब तिमी घर जानुपर्छ। तर समीर, तिमीलाई हाम्रो मायामा विश्वास छैन? हामीले माया पो गरेको हो त, कुनै पाप हैन। म भोलि नै मेरो दादालाई तिम्रो ड्याडीसँग कुरा गर्न पठाउँछु र तिम्रो घरबाट तिमीलाई डोली चढाएर लैजानेछु। डोली माता म लिएर जान्छु स्मृतिलाई र तेरो लागि अर्थीको व्यवस्था गरेका छौँ हामीले। बुद्धि आज म यसको हात काटेर स्मृतिलाई लिएर जान्छु। यसको दाइले मेरे आँखाको अगाडि मेरो भाइको हत्या गरेको थियो। के तैले आफ्नो ड्याडीको शिर यो हत्याराको अगाडि झुकाउन चाहन्छेस्? यो हत्याराको घरको बुहारी बन्न चाहन्छेस्? दामोदर मलाई फेरि पहिलेको दीप बन्न बाध्य नबना। तेरो भलाइ यसैमा छ। छोरी लि जा। मलाई तँ जस्तो दानवको घरमा कुनै नाता जोड्न जरुरी छैन। फेरि मेरो भाई माथि आक्रमण गर्ने कोसिस गरिस् भने तलाई म जिउँदै यो जमिनमा गाड्दिन्छु। याद राख दामोदर, मेरो कुरा पनि कान खोलेर सुन। यदि तेरो भाइले फेरि मेरो घरतिर फर्केर हेर्यो भने त्यसलाई पनि यही जमिनमा जिउँदै गाडिदिन्छु। तेरो मुखबाट फेरि त्यो हत्याराको भाइको नाम लिस भने त्यसको नाम निशान मेटाइदिनेछु। आजसम्म जे भयो भयो, सब अन्जानमा भयो। तैले सबै कुरा थाहा पाउँदा पाउँदै पनि अझै त्यसलाई माया गर्छेस? ड्याडी, माया बसेपछि सब थोक राम्रो लाग्दो रहेछ। के थाहा हाम्रो मायाले तपाईको शत्रुता मित्रतामा बदल्न सक्छ कि? यो कदापि हुन सक्दैन। मित्रको लागि ज्यान दिनु र शत्रुको ज्यान लिनु दामोदरको आदर्श हो। यदि तेरो कारणले त्यो अपराधीको लागि सिर झुकाउनु पर्छ भने म मेरो सिर काट्न तयार छु। त्यसो भए कान खोलेर सुन्नुस् ड्याडी, म समीरसँग अलग भएर बाँच्नु पर्यो भने म आफ्नो प्राण त्याग दिन्छु। यो सब मैले पुलपुलाएको प्रतिफल हो। मेरो कुरा ध्यानले सुन। अब त यो घर छोडेर जान पाउँदिनस् जबसम्म तेरो बिहे बिक्कीसँग हुँदैन, बुझिस्? संसारमा अरू कोही केटी भेटाइनस् भाइ? तैँले आफ्नै दिदीको हत्या गर्ने परिवारसँग प्रेम गर्न पुगिस्? दादा, गल्ती एउटाले गर्ने अनि त्यसको सजाय अर्कोले भोग्ने। दिदीको हत्या हुनुमा स्मृतिको के दोष? ठीक हो, दोष स्मृतिको होइन, दोष तेरो पनि होइन, दोष त परिस्थितिको हो। त्यही परिस्थितिले गर्दा आज मलाई यस्तो मोडमा ल्याइदिएको छ कि म नचाहँदा नचाहँदै पनि तेरो प्रेमको तगारो बन्न बाध्य भएको छु। भाइ दादा, मैले स्मृतिलाई वचन दिइसकेको छु। अब हामीलाई तपाईको दुश्मनीले त के स्वयं भगवानले पनि रोक्न सक्दैन। म स्मृतिलाई लिन गएँ। समीर, समीर, यदि त यहाँबाट एक पाइला मात्र पनि अगाडि बढिस् भने म यो भुल्न बाध्य हुनेछु कि तँ मेरो भाइ होस्। दादा, आज 18 घण्टा भयो स्मृति लिएर मैले सँगै जिउने सँगै मर्ने कसम खाएको। 18 वर्ष भयो आमाले तँलाई मेरो काखमा छोडेर हिँडेको, तँ मलाई छोडेर जान सक्छस्? यदि 18 वर्षको मायाको अगाडि 18 घण्टाको माया तँलाई ठुलो लाग्छ भने तँ मलाई छोडेर जान सक्छस्। जा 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 भाइ जा। ठिकै छ दादा, यदि तपाईँ खुसी हुनुहुन्छ भनेदेखि म स्मृतिलाई भुल्न तयार छु। आखिर म नै त हो नि, मुटुभित्रको मायालाई त्यति सजिलै भुल्न कहाँ सकिन्छ र? मनलाई पीडा दिएर भए पनि म उसलाई भुल्ने कोसिस गर्नेछु। बिछोडको घाउ कति गहिरो हुन्छ, कति पोल्छ, त्यो त माया गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। तपाईलाई के थाहा? तपाईले पनि कसैसँग माया गर्नुभएको भए थाहा हुने थियो। तर अफसोस, तपाईले कहिले कसैसँग माया गर्नु भएन। बिछोडको घाउ कति गहिरो हुन्छ, कति पोल्छ, त्यो त माया गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। तपाईलाई के थाहा? मलाई हैन, तँलाई थाहा छैन मेरो भाइ बिछोडको घाउ कति गहिरो हुन्छ, कति पोल्छ। त्यसैले त म तँलाई रोक्न खोज्दैछु मेरो भाइ। स्मृति, के हेरेकी तिमीले यसरी? माया। माया हो देव, हाम्रो माया। यो डाँडा, पाखा, पखेरा भीर, यो आकाश अनि यो धरती सब हाम्रो मायाको साक्षी हो। एउटा कुरा भन्नु स्मृति, तिमी यो जुनीभरि मलाई यसरी नै माया गर्नु ल। देव, यो जुनी मात्र हैन, म तिमीलाई सयौं जुनी हजारौं जुनीसम्म माया गरिरहन्छु। तर तिमीले आफ्नो बुवाको महल छोडेर मसँग रमाउन सक्छौ? जहिले पनि एउटै कुरा गरिरहन्छ, फेरि यस्तो कुरा नगर भनेको होइन। मैले तिम्रो मनसँग माया गरेको, मलाई तिम्रो चोखो माया दिइ पुग्छ जुनी जुनीलाई, अरू केही चाहिँदैन देव। ल हेर भावुक भयो कि? ओ साँच्चै माया माया भन्छन् सबै, यो माया भन्ने कहाँनिर हुन्छ? त्यति पनि थाहा छैन बुद्धु। मेरो याद आउँदा जहाँनिर मन छुन्छ त्यही हुन्छ माया, बुझ्यौ? अरे अरे स्मृति, माया माया भन्छन् सबै, माया माया भन्छन्, माया माया भन्छन् सबै, यो माया भन्ने कहाँनिर हुन्छ, यो माया भन्ने कहाँनिर हुन्छ। त्यति पनि थाहा छैन, त्यति पनि थाहा छैन, मेरो याद आउँदा जहाँनिर छुन्छ हो, यो माया भन्ने त्यहीँनिर हुन्छ हो, यो माया भन्ने त्यहीँनिर हुन्छ। निरहुन्छ भन भन यो माया भन्ने कहाँ निरहुन्छ भन्ने त्यही निरहुन्छ यो माया भन्ने त्यही निरहुन्छ यो माया भन्ने त्यही निरहुन्छ डडी चुप लाग यस्ता फुटपाथको अङ्गालोमा पर्नुभन्दा पहिला तलाई आफ्नो डाडीको अलिकति इज्जतको ख्याल पनि आएन हैन ए केटा कान खोलेर सुन मैले चाहे भने तेरो यही टुक्रा टुक्रा गर्दिन सक्छु तेरो लास पनि कसैले भेट्टाउन सक्छ त्यसैले आफ्नो जिन्दगी चाहन्छस् भने स्मृतिलाई बिर्सिदे स्मृतिको जिन्दगीबाट टाढा जा स्मृति बिर्सिनको लागि होइन सम्झनको लागि हो म स्मृतिको जिन्दगीबाट टाढा हुन सक्दिन मलाई विश्वास गर्नुस् हजुर मैले उसलाई हजुरले जस्तो महलमा त राख्न सक्दिन तर मनको मन्दिरमा भित्र्याएर मायाले पूजा गरेर राख्नेछु यो मेरो नासोले सम्हालेर राख्नुस् म डोली लिएर आउँछु मैले दिएको स्वतन्त्रता बढी भयो हैन त्यस्ता जंगली असभ्यसँग बिहे गरेर मेरो इज्जतलाई माटोमा मिलाउन चाहन्छस् त अहा यो कदापि हुन सक्दैन म त्यसलाई मारिदिन्छु मैले देवसँग प्रेम गरेर पाप गरे जस्तो लाग्छ भने मलाई मार्नुस् मलाई देवलाई होइन ठीक छ म त्यसलाई मार्दिन तर छोरी यो संसारमा म सबभन्दा बढी तिमीलाई माया गर्छु यो संसारको सबै सुख म तिमीलाई दिन चाहन्छु त्यसैले त्यसैले तिमीले त्यसलाई भुल्नुपर्छ त्यसलाई कसरी भुलु ड्याडी म कसरी भुलु ओ मेरो यहाँ बसेको छ यहाँ ओ मेरो यहाँ बसेको छ मेरो मुटुमा बसेको छ ड्याडी कसरी भुलु म हाम्रो माया यो जुनीलाई मात्र होइन हाम्रो माया त जुनी जुनीलाई हो यसो गर्नुस् ड्याडी मैले देवलाई माया गर्ने मुटु नझिकेर फ्याल्दिनुस् अनि मात्रै म देवलाई बिर्सन सक्छु पागल भइसकिस् त पागल भइसकिस् ओ म पागल भइसके पागल भए म पागल म तिम्रो मायामा पागल भइसके म पागल भइसके मसँग तेरो पागलपनको औषधि छ अब म तेरो बिहे गरिदिन्छु म तिमीलाई लिन आको जाऊ ए त चुपचाप आफ्नो बाटो लाग स्मृति तै आइ जा आई एम सॉरी डैडी जाऊ दे स्मृति दादा हाँ? के भयो के पनि भाषण बाबु दादा म तपाईको सपना पूरा गर्ने छु म अस्ट्रेलिया जान त बुहारी बना ले रहेछ दादा तपाई यो के भन्दै हुनुहुन्छ म यो चाहन्न कि तेरो स्मृति पनि मेरो स्मृति जस्तै केवल स्मृतिमा मात्र सीमित रहोस् म भोलि नै गएर दामोदरसँग कुरा गरेर आउँछु दादा थ्यांक यू भेरी मच मर्न चाहन्छस् त हो म मर्न चाहन्छु समीर बेगरको जिन्दगी म बास्न पनि चाहन्न समीर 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 आइन्दा तैले फेरि त्यसको नाम लिस् भने तेरो मुख सब च्याति दिन्छु मुख च्यात्नु हुन्छ ड्याडी तर समीर त मेरो मनमा छ ड्याडी मनमा यो मलाई कसरी च्यात्नुहुन्छ ड्याडी कसरी तलाई लाज लाग्दैन मेरो घरमा मेरै दुश्मनको भाइको फोटो राख्छेस अहिले त मैले फोटो मात्र जलाएको छु यदि तैले त्यसलाई आफ्नो दिमागबाट निकालिनस् भने त्यसलाई पनि जलाएर खरानी पारिदिने छु मलाई पनि जलाउनुस् ड्याडी ड्याडी मलाई पनि जलाउनुस् मलाई पनि जलाउनुस् ड्याडी चुप लाग के जादु गर्यो त्यो सालेले पागल भइसकेकी छ यो अब म तेरो बेकीसँग गराइरै छाड्छु दामोदर जी हिजोसम्म जे भयो भयो त्यो कुरालाई बिर्सिदिनुस् आजबाट म तपाईसँग नयाँ सम्बन्ध जोड्न चाहन्छु के रे सम्बन्ध बढाउन चाहन्छु आजसम्म यो संसारमा मैले तौ जस्तो मूर्ख मान्छे देखेको छैन तलाई के लाग्छ मैले पुरानो कुराहरू सबै बिर्सिन्छु दामोदरजी, म तपाईलाई हात जोड्छु, मेरो कुरा बुझ्ने कोशिश गर्दिनुहोस् प्लिज। समीर र स्मृति एकअर्कालाई एकदमै माया गर्छन् र उनीहरू एकअर्का बिना बाँच्न पनि सक्दैनन्। बाँच्न सक्दैन भने मारिदिन्छु म तिनीहरूलाई, किनकि तेरो भाइको बिहे मेरी छोरीसँग यो जुनी म कदापि हुन दिन्न। नो दामोदरजी, प्लिज, आज म तपाईसँग मेरो भाइको खुसीको लागि भीख माग्छु। ए बिर्सिस् तैले मलाई के भनेको थिइस्? मेरो घरमा फर्केर पनि आउँदिन भनेर थुकिर गएको थिइस् र आज त त्यही थुक चढ्न आइस्। ठिक छ, र मेरो घरमा हात फैलाएर आउने भिखारीलाई खाली हात पठाउने चलन छैन। त्यसलाई अनि त्यसपछि मात्रै म तेरो भाइको बिहे मेरो छोरीसँग गराइदिन्छु। यो दामोदरको वचन हो। चाट मेरो थुक चाट। आज मेरो हातमा कसैले यसरी थुकेको भए म त्यसको जिब्रो सिब्रो निकालेर कुकुरलाई खुवाइदिन्थे, तर म तपाईको आफ्नै हातबाट आफ्नो छोरीको कन्यादान गरेको हेर्न चाहन्छु। एउटा कुरा याद राख्नुस् दामोदरजी, मायामा ठुलो ताकत हुन्छ र मेरो भाइको मायाले जित्छ, तपाईको घमण्ड हार्छ। त्यो दिन तपाई पनि यसरी नै मेरो अगाडि हात जोडेर उभिरहेको हुनुहुनेछ, तर अफसोस त्यो दिन धेरै ढिलो हुनेछ। दादा, के कुरा भयो भन्नुस् न दादा। दामोदर अंकलले के भन्नुभयो? स्मृतिलाई कस्तो छ? सब ठिक छ उसलाई। म जाने बित्तिकै खुसी भएर मेरो लागि चिया लिएर आइन् अनि तेरो विषयमा सोध्दै थिइन्। तँ चिन्ता नगर भाइ, सब ठिक भइहाल्छ। सब ठिक हुन्छ भाइ। दादा, सधैँ त मेरो आँखामा आँखा जुदाएर कुरा गर्नुहुन्थ्यो, आज किन मुख लुकाइरहनु भएको छ? आइएम सो सरी भाइ, यो सब मेरो कारणले। मैले कुरा बुझेँ दादा, मैले कुरा बुझेँ। तपाईँले स्मृतिलाई पनि भेट्नु भएन, दामोदर अङ्कलले पनि तपाईँको बेइज्जत गर्नुभयो, तर तपाईले मसँग। बाबु समीर, तँ चिन्ता नगर, तेरो दादा छ नि छैन र के सोचेको तैँले? तँ र स्मृतिलाई कसैले पनि अलग बनाउन सक्दैन। म तेरो लागि पहाड बोकेर आगोमा हिँड्न पनि तयार छु। दादा, तपाईँ मलाई कति माया गर्नुहुन्छ है, तर आज मैले गर्दा तपाईँ अपमानित हुनु पर्यो। ए बाबु, अपमानको त के कुरा, म तेरो लागि जे पनि गर्न तयार छु, तर मेरो मन त्यतिखेर मात्र शान्त हुन्छ जतिखेर तैँले स्मृतिलाई यो घरको बुहारी बनाएर ल्याउँछस्। स्मृति समीर स्मृति समीर चोखो माया अरुमा दिना छोड़ी भाग समीर हमरो माया समीर जुनी जुनी म तिमी बिना बाँच्न सक्दिन मलाई यहाँबाट भगाएर लैजाऊ समीर भगाएर लैजाऊ स्मृति म तिमीलाई नै लिन आएको अब हामी यहाँबाट भागेर जानेछौं र आफ्नो छुट्टै संसार बनाउनेछौं जहाँ घृणाको कुनै पनि ठाउँ नहोस् मात्र माया होस् माया I love you समीर I love you स्मृति I love you too ए खाते तेरो यत्रो हिम्मत मेरो घरमा आउने मेरो छोरीको कोठामा आउने मायाले आगोमा हिँड्ने र समुद्रमा पौडिने ताकत समेत दिन्छ तपाई त के संसारको कुनै पनि शक्तिले हामीलाई अलग गर्न सक्दैन बिर्सिस तैले मैले के भनेको थिए मेरो घरतिर फर्केर हेरिस भने तलाई जमिनमा जिउँदै गाड्दिन्छु बस बस ड्याडी समीरलाई केही भयो भने म आज तपाईको अगाडि आफ्नो प्राण त्याग दिन्छु त्यसो नभन स्मृति त्यसो नभन तिमी त मेरो प्राण हो तिमीले भएन भने मेरो जीवन पनि रहदैन तिमी मेरी हो ठीक गर्नुभयो ससुराबा छोरीको सिउँदो रंगिएको बाबुले हेर्दैन कन्यादान दिने आर्त गर्नु भएन कमसेकम आशीर्वाद त दिनुस् आशीर्वाद ठीक छ म तलाई मृत्युको आशीर्वाद दिन्छु बिकी पासाङ अशोक सन्तोष अबल किन बिकी ठोक यो खातेलाई बिकी अगाडि नबढ छोड दे समीरलाई अगाडि नबढ बिकी जाँदैछ। अब मेरो जाने बेला भयो। त्यसो नभन्नु सामा, तपाईलाई केही हुने छैन। हुने हार दैवन टार भन्छन्। अरु कुरा त मलाई खासै थिएन। तिमीहरू अलपत्र पर्ने भयो। यो भाइ बहिनीको राम्रो हेरविचार गर्नु यसलाई ठूलो मान्छे बनाउनु। एउटा कुरा याद राख बाबु, यिनीहरूले दुःख पाए भने मेरो आत्माले कहिले शान्ति पाउने छैन। मलाई वचन दे, यिनीहरूको आँखामा कहिले आँसु आउने छैन। मलाई वचन दे। मेरो सहनशीलतालाई तैले कमजोरी सम्झिस, यो तेरो ठूलो भूल हो दामोदर। एउटा कुरा याद राख, यदि मेरो भाइलाई केही भयो भने साला तँलाई म टुक्रा टुक्रा पारिदिन्छु। ए चुप चुप, बाटा नबोल। तँलाई यहाँ धम्की दिन आएको? ए दामोदर, धम्की होइन। देवले कहिले पनि कसैलाई धम्की दिँदैन। याद छ त्यो दिन, तेरी आँखा अगाडि तेरै घरमा तेरो भाइलाई मारिदिएको। चट्टानसँग सिगरी खेल्न नखोज। देव त्यो ज्वालामुखी हो जसले चट्टानलाई पनि टुक्रा टुक्रा बनाइदिन्छ। मलाई यसैमा छ दामोदर, खुर्क तेरो छोरीको हात मेरो भाइको हात। धेरै ठुला कुरा नगर, नत्र तेरो भाइको लासमा रुनु पर्छ। रुन त डरुन्छस्। मलाई तेरो च्यालेन्ज मन्जुर छ। म भोलि मेरो भाइको जन्ती लिएर यहाँ आउँछु र तेरो छोरीलाई लिएर। तँलाई श्री 24 घण्टाको समय दिन्छु। तेरो ताकतले रोक्न सक्छस् भने रोकेर देखाम। के सोचिरहेको दामोदर? यो सोच्ने समय होइन, केही गर्ने समय हो। ठिक भनिस्। यसले त मेरो दिमागै खराब गरिसक्यो। मसँग एउटा आइडिया छ। त्यसले हामीलाई 24 घण्टाको समय दिएको छ। 24 घण्टा नपुग्दै स्मृति र विकिको बिहे गराइदिउँ। गुड आइडिया। यदि स्मृति र मेरो बीचमा कोही आउँछ भने म त्यसलाई कदापि छोड्दिनँ। छोड्नुस् के गरेको यो? स्मृति पैसा बिहा हुनु न, उहाँको आज बिहा हुँदैछ। उहाँ सबै गाउँ घरजनमा छ। घर गाउँ रामकोट। बधाई छ दामोदरजी, बधाई छ। तर छोरीको बिहे अचानक गर्न लाग्नु भएछ। इमर्जेन्सी पर्यो, त्यसैले सबैलाई बोलाउन पनि पाइन। त्यही कारणले यो बिहे अलि छोटो पाराले गरिरहेको छु। पक्नुहोस्, कहाँ जान लाउनु भएको? भित्र स्मृतिको बिहे हुँदैछ होइन? म उसको साथी हो। मालिक साहबले उहाँलाई नसोधी कसैलाई पनि भित्र नपठाउनु भन्नुभएको छ। लाग्यो माया को तिर्खा लाग्यो बरे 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 माया को तिर्खा मिटेगा जिस पानी ले मिटेगा जिस पानी ले लाग्यो बरे माया को तिर्खा लाग्यो बरे माया को तिर्खा भाई साहब संभाला आपने झूले लाई। ओके अंकल। नहीं छोड़ छोड़ मुझे छोड़ पहले रे मार दे साले लाई छोड़ नहीं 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 Hey, किने रोकिस मार साले लाई स्मृति भाई छोरी भाई डैडी हाम्रो माया एक जुनी को लागि मात्र होइन डैडी। समीर समीर याद छ डैडी हजुरलाई हजुरले हामीलाई दिनु भएको आशीर्वाद म तलाई मृत्युको आशीर्वाद दिन्छु। आज त्यो आशीर्वाद पूरा हुने भयो पूरा हुने भयो डैडी। तर डैडी तपाईले हार्नु भयो तपाईले हामी दुईलाई छुटाउन सक्नु भएन डैडी। ए मेरो भाइ हेर्नुस् त डैडी आज तपाईको सामु हामी एक भयो डैडी एक भयो भाइ। भाई समीर छोरी भाई समीर समीर भाई समीर समीर अब त बुझ्नु भयो होला नि दामोदर जी संसार घृणाले होइन मायाले जित्न सकिन्छ। यो कुरा पहिला नै बुझिदिनु भएको भए सायद यो अवस्था आउने थिएन होला। समीर मेरो भाइ यही हत्कडीले तिमीहरूलाई एक बनाएको थियो। अर्को जुनीमा पनि तिमीहरू एक हुनु यसरी नै मायाको हत्कडीमा बाँधिरहनु। जुनी जुनीलाई तिमीहरूको माया उदाहरण बन्ने छ। सलाम छ मेरो तिमीहरूको मायालाई। साथ देऊ कहिले न छुट्ने अरू माग्दिन म छोडी भाग्दिन अरू माग्दिन छोडी भाग्दिन। हाम्रो माया जुनी जुनी लाई माया छोडी भाग्दिन अरू माग्दिन छोडी भाग्दिन।